नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई आज यो क्लासमा चाहिँ म म्यानेजरियल इकोनोमिक्सको है यसको कन्सेप्ट अनि प्लस न्युमेरिकल त्यो गर्नेवाला छु। अब फर्स्टमा यसमा म्यानेजरियल इकोनोमिक्स भने केबाटै जाउँ हैन। अनि यसमा हामीलाई अहिले प्रॉफिट म्याक्सिमाइजेसन गर्छ, रेभिन्यू म्याक्सिमाइजेसन गर्छ त भ्यालु हैन, यो म्याक्सिमाइजेसन गर्नु छ। अनि त्यसपछि हामीले यहाँ इकोनोमिक कस्ट अनि यो एकाउन्टिङ कस्ट यस्तो टाइपको कुराको न्युमेरिकल पनि गर्छौँ। भनेपछि अब फर्स्टमा अलिकति बेसिक कन्सेप्टबाट जाउँ। के हो त म्यानेजरियल इकोनोमिक्स भने के हो त्यसबाट जाउँ है त। अब खास हामीसँग इकोनोमिक्समा के हुन्छ, थ्योरी हुन्छ, त्यसमा सर्टेन अब हामीले कुराहरू गरिरहन्छौँ हैन, थ्योरीहरूको त्यसको चाहिँ इम्प्लिमेन्टेसन हो कि, अथवा जुन यो म्याथमेटिकल फर्ममा भएको कुरा हुन्छ नि त्यसलाई चाहिँ युज गर्ने हो। अब के को लागि भन्दा डिसिजन मेकिङको लागि। भनेपछि अब यसमा एकदम बेसिक तरिकाले भने है मैले, भनेपछि हामीसँग भएको इकोनोमिक्समा भएको थ्योरी हैन, त्यसको रुल्स हैन, त्यसको प्रिन्सिपल चाहिँ हामीले के गर्ने भयो त युज गर्ने भयौँ, म्याथमेटिकल वेमा युज गर्ने भयौँ। के गर्नको लागि भन्दाखेरि अब डिसिजन मेकिङको लागि। अब डिसिजन मेकिङ भने के हुनसक्छ, डिफ्रेन्ट टाइप्स हुनसक्छ यहाँनिर हैन। जस्तै यो इकोनोमेट्रिक्समातिर जाउँ न, भनेपछि यसमा तपाईँको प्राइसिङ थ्योरीतिर जान सक्ला हैन, अथवा तपाईँको यो भ्यालु म्याक्सिमाइजेसन गर्ने होला, अथवा कति इनपुट अफ लेबर राख्ने, कति क्यापिटल युज गर्ने, कति प्रोडक्सन गर्ने, प्राइस डिटर्मिनेसन अफ प्राइस डिस्क्रिमिनेसनतिर जानु होला। भनेपछि यहाँनिर तपाईँलाई यो हामीले युज थ्योरीलाई चाहिँ म्याथमेटिकल वेमा युज गर्ने काम भनेको चाहिँ कसले गराउँदो रहेछ त भन्दा म्यानेजरियल इकोनोमिक्सले। भनेपछि तीनवटा पार्ट मिक्स भयो कि, एउटा डिसिजन मेकिङ हो, अर्को भनेको इकोनोमिक थ्योरी र अर्को भनेको इकोनोमेट्रिक्स अथवा म्याथमेटिक्स भनौँ न। यो तीनवटाको मिक्स फर्म भनेको चाहिँ के हो, म्यानेजरियल इकोनोमिक्स। अब यही अनुसार मैले म्यानेजरियल इकोनोमिक्सलाई कसरी डिफाइन गरेँ भन्दा म्यानेजरियल इकोनोमिक्स इज द स्टडी अफ इकोनोमिक्स, इकोनोमिक थ्योरी, प्रिन्सिपल एन्ड कन्सेप्ट भने विच इज युज इन म्यानेजरियल डिसिजन मेकिङ है भन्ने कुरालाई मैले थ्योरी भनेपछि म्यानेजरियल इकोनोमिक्स इज द स्टडी अफ इकोनोमिक थ्योरिज, प्रिन्सिपल एन्ड कन्सेप्ट है। जुन हामीले थ्योरिटिकल वेमा जान्छ त्यो कुरालाई केमा लगाउनु पऱ्यो भन्दा म्याथमेटिकल वेमा। तर म्यानेजरियल इकोनोमिक्समा इकोनोमिक थ्योरी, म्यानेजरियल डिसिजन इस्यु र क्वान्टिटेटिभ एप्रोच भनेको, क्वान्टिटेटिभ भनेको म्याथमेटिकल एप्रोच, म्याथमेटिकल होला अथवा इकोनोमिक होला अथवा इकोनोमेट्रिक भनौँ न, यो तीनवटा चिज चाहिँ मिक्स भएर चाहिँ के आएको छ एउटा म्यानेजरियल इकोनोमिक्स भन्छ। अब यो नेचर अफ म्यानेजरियल इकोनोमिक्स अथवा फिचर्स अफ म्यानेजरियल इकोनोमिक्स भन्दा चाहिँ खास यसमा के चिज भयो त, यसको नेचर के छ त भन्दा सपोज यो म्यानेजरियल इकोनोमिक्स भयो भने यसमा के हुने भयो त हैन। नर्मली यो भनेको त मेनली भनेको म्यानेजरियल इकोनोमिक्स भनेको बेस्ड अन के भन्दा बेस्ड अन माइक्रो इकोनोमिक्स हो कि, भनेको इन्डिभिजुअल फर्मको लागि कुरा गर्दाखेरि हैन यो टाइपको हुन्छ। कति जस्तै प्राइसिङ कति राख्ने, कति क्वान्टिटी प्रड्युस गर्ने हैन, यो कन्डिसन अनुसार हुन्छ। अब अर्को भनेको जस्तै के बाटो युज गर्ने, के सामान युज गरेर प्रोडक्सन गर्ने अनि यस्तो टाइपको हुन्छ। इन्डिभिजुअलको लागि प्राइसिङ प्रॉफिटको कुरा गऱ्यो अथवा रेभिन्यूको कुरा गऱ्यो भने हैन, कति इनपुट दिने, यो नर्मली के हुन्छ बेस्ड माइक्रो इकोनोमिक्स अनुसार हुन्छ। त्यो अनुसार कुरा गऱ्यो। साथसाथै के हुन्छ भन्दा माइक्रो इकोनोमिक्स मात्र नभइकन यसको चाहिँ के हुन्छ भन्दा यसको फिचर्स अथवा यसको नेचर चाहिँ के हुन्छ नि, यो बेस्ड अन के पनि हुन्छ, बेस्ड अन म्याक्रो इकोनोमिक्स। अब म्याक्रो इकोनोमिक्स भनेपछि अब म्याक्रो इकोनोमिक्स अन्तर्गत के पर्यो भन्दा तपाईँको जस्तै कुनै एउटा कन्ट्रीको बिजनेस इन्भाइरोमेन्टकै कुरा गरौँ नर्मली, अथवा फिस्कल पोलिसीहरू हैन, ट्रेड पोलिसीहरू। भनेपछि तपाईँलाई यो इकोनोमिक्स म्यानेजरियल इकोनोमिक्सले तपाईँ टोटली प्र्याक्टिकली जान्ने कन्डिसन भइसक्यो त तपाईँलाई इन्डिभिजुअलको मात्र हेरेर पनि भएन। भनेपछि यो बेस्ड अन के पनि हुनुभयो त म्याक्रो इकोनोमिक्स। म्याक्रो इकोनोमिक्समा तपाईँको इन्डिभिजुअल होइन, अब यो फिस्कल इयरको अब पोलिसीहरू हुनसक्ला, गभर्मेन्टको पोलिसी होला, रुल्स होला। भनेपछि यो कन्ज्युमरहरूकोदेखि लिएर सबै प्याटर्न हेर्नुभयो होइन, म्याक्रो इकोनोमिक्सतिर जाने भयो। अब नर्मली अब फेरि बेस्ड अन माइक्रो इकोनोमिक्स मात्र भन्यो, एउटा इन्डिभिजुअल फर्मको लागि यताको लागि मात्र कुरा गरेँ। तर अब यसको फिस्कल इयरको लागि कस्तो कुरा भइरहेछ हैन, गभर्मेन्टले कस्तो पोलिसी बनाइरहेछ भनेपछि त्यो त छोड्न भएन, त्यो पाटो पनि, त्यो पाटो छोड्ने बित्तिकै त फेरि अपुरो भइहाल्यो। भनेपछि यो बेस्ड अन के हो त म्याक्रो इकोनोमिक्स पनि भयो। त्यसै गरी यहाँनिर के हुन्छ नि, यो मल्टिडिसिप्लिनरी भनौँ न, यसको धेरैवटा पार्ट हुने भयो। अब मल्टिडिसिप्लिनरीमा के पर्यो जस्तो भन्दा यसले अब बिजनेस इन्भाइरोमेन्ट पनि हेर्ने भयो, मेजर गर्ने भयो, त्यसको स्टडी गर्ने भयो। अनि त्यसपछि अर्को इकोनोमिक इन्भाइरोमेन्ट पनि मेजर गर्ने भयो। भनेपछि यसले साथसाथै लैजाने भयो कि म्यानेजरियल इकोनोमिक्सले भयभरको पार्टहरूलाई चाहिँ सँगसँगै लिएर जाने भयो हैन, यो टाइप भयो। अब त्यसपछि तपाईँले यसलाई इन्डिभिजुअली एक्सप्लेन गर्दै आउन सक्नुहुन्छ। अब यसको अर्को नेचर अथवा फिचर भनौँ न, यो भनेको प्रिस्क्रिप्टिभ अथवा नोमेटिभ फिचरको हुने भयो, नेचरको हुने भयो।
भन्नु खोजेको मतलब के भन्दा यो हावातालमा भन्ने कुरा भयो नि के, यो पूर्व निर्धारित हुन्छ है, कुनै यस्तो चिज भइसक्यो भएर भन्ने कन्डिसन अनुसारको थ्योरी अनुसार बेस्ड भएर चाहिँ यसको एनालाइसिस भइरहेको हुन्छ फर्ममा। म्यानेजरलाई कुनै एउटा प्रब्लम आइपर्दाखेरि चाहिँ के होला भन्ने कन्डिसन त्यत्तिकै यो यस्तो होला भनेर गेसको टाइपमा भएन, हाफाजार टाइपमै भएन। के हुन्छ भन्दा कुनै चिजमा बेस्ड भएर पूर्व निर्धारित त्यो थाहा भइसक्यो हुन्छ पहिला यस्तो भएको थियो भन्ने कन्डिसन भनेपछि प्रेस्क्रिप्टिभ अथवा यहाँनिर के भन्छ त नर्मेटिभ भन्छ भनेको चाहिँ कुनै एउटा चिजमा आधारित भएर भनेको हुन्छ, त्यत्तिकै भनेको हुँदैन भनेपछि यो कन्डिसन अनुसार तपाईँले भन्न पाउनुभयो। पछि एउटा प्रिस्क्रिप्टिभ भयो, अर्को नर्मेटिभ भयो। त्यसै गरी तपाईँले अब अर्को यसको कुरा गर्दाखेरि चाहिँ के हुन्छ नि म्यानेजमेन्ट ओरिएन्टेड होइन, म्यानेजमेन्ट ओरिएन्टेड भनेको कसरी गर्ने होइन त्यो अनुसार तपाईँले भन्न सक्नुहुन्छ। म्यानेजमेन्ट ओरिएन्टेड यो तपाईँको डे टु डे प्रब्लम सल्भ गर्ने टाइपको भनौँ न। अब त्यसलाई अर्कोमा कसरी भन्न सक्छ, म्यानेजमेन्ट ओरिएन्टेड भनेको चाहिँ तपाईँले अब कसरी यसलाई मिलाउने भन्ने कन्डिसनतिर गयो म्यानेजरलाई होइन, कुनै एउटा फर्मको म्यानेजरलाई चाहिँ कति के गर्दा चाहिँ अप्टिमल भयो, के अनुसार हामीले इकोनोमिक कन्डिसन चाहिँ मेन्टेन गर्न सक्यो भन्ने कन्डिसनतिर गयो। अर्को भनेको यो अब प्राग्मेटिक भनौँ न, प्राग्मेटिक भन्छ यसलाई खास व्यवहारिक अथवा प्र्याक्टिकल भनौँ न, डे टु डे प्रब्लम हुन्छ नि जुन त्यो चाहिँ फेस गर्न सक्ने कन्डिसनको हुन्छ भनेपछि यो डेली लाइफमा युज हुन्छ भन्ने कन्डिसन भयो। अर्को भनेको चाहिँ आर्ट एन्ड साइन्स भनौँ, आर्ट एन्ड साइन्स। अब के हुन्छ नि एउटा साइन्स हो कि म्यानेजरल इकोनोमिक्स भनेको साइन्स, साइन्स भनेको फ्याक्ट, अनि यस्तो गर्दा यस्तो चिज हुन्छ यस्तो चिज हुनसक्छ भनेर जुन एउटा इस्टिमेट गर्न सकिन्छ नि त म्यानेजरल इकोनोमिक्स भनेपछि एउटा साइन्स भयो। अब साइन्स सँगसँगै आर्ट पनि भयो कि तपाईँले डिसिजन लिन सक्ने भनेको तपाईँको एउटा क्षमता भयो अनि भनेपछि कसले दिइरहेको छ त म्यानेजरल इकोनोमिक्सले कुनै एउटा डिसिजन लिन सकिरहनु भएको छ तपाईँले गर्दाखेरि। हामीले पहिल्यै भनिरहेको छ नि त म्यानेजरल इकोनोमिक्सले के गर्छ क्वान्टिटेटिभ अप्रोच भनेपछि कुनै एउटा चिज सेलेक्ट गर्न सकिरहनु भएको छ होइन, त्यसको आइडेन्टिफाई गर्न सकिरहनु भएको छ भनेपछि त्यो साइन्स सँगसँगै के भएर आर्ट भयो। त्यसरी तपाईँले यसलाई म्यानेजरल इकोनोमिक्सको ब्रान्च अथवा म्यानेजरल इकोनोमिक्सको पार्ट भन्दा नेचर भन्दा चाहिँ के भन्नु पायो, बेस्ड अन माइक्रो इकोनोमिक्स, बेस्ड अन म्याक्रो इकोनोमिक्स, मल्टिडिसिप्लिनरी भन्नु पायो, प्रिस्क्रिप्टिभ एन्ड नर्मेटिभ डिसिप्लिन भन्न पायो, अथवा म्यानेजमेन्ट ओरिएन्टेड भन्न पायो, अथवा प्राग्मेटिक भन्न पायो। यो भनेको के हुन्छ म्यानेजरल इकोनोमिक्सको एउटा फिचर्स भयो है। यो अनुसार तपाईँले इन्डिभिजुअलको लेख्न सक्यो कि किन भन्दा बेस्ड अन माइक्रो इकोनोमिक्स भनेको के प्रड्युस गर्ने, हाउ मच होइन, वाट प्राइस, फ्रम वाट, यस्तो कन्डिसन हुनु पायो। यसले के हुनु पायो फिस्कल इयरको पोलिसी होइन, अनि ट्रेड पोलिसी यस्तो हेर्न पायो, अथवा बिजनेस इन्भाइरोमेन्ट अथवा बिजनेस इन्भाइरोमेन्ट केही पोलिसीहरू हुन पायो, यो अनुसार कुरा गर्न पायो। पोलिसी अफ गभर्मेन्ट भनौँ यो मेजर गर्छ यसले। मल्टिडिसिप्लिनरी मतलब यसले के भन्छ बिजनेस इन्भाइरोमेन्ट अथवा यहाँनिर यसले इकोनोमिक इन्भाइरोमेन्ट दुइटै यसले गर्ने भयो होइन। अब प्रिस्क्रिप्टिभ अथवा नर्मेटिभ भनेको बेस्ड अन के हुनुभयो त यो बेस्ड अन सर्टेन यो थ्योरी हुने भयो। यति हाफाजडले भन्ने कन्डिसन भएन, कुनै एउटा चिजमा निर्धारित भएर भन्ने हुन्छ। म्यानेजमेन्ट भनेको यसले के गर्नुभयो तपाईँ यो डिसिजन मेकिङ भन्न पायो होइन, प्रब्लम सल्भिङ भन्न पायो। प्राग्मेटिक भनेको डे टु डे लाइफ अथवा डे टु डे तपाईँले यसलाई के भन्न पायो डे टु डे प्रब्लम सल्भिङ अथवा प्र्याक्टिकेबल। यो भनेको चाहिँ के भन्छ यो भनेको फ्याक्ट हो, साइन्स भने त्यो फ्याक्ट्स हुनुभयो, एउटा कुरा जे हुन्छ अर्को लागि त्यही नै कन्डिसन हो भनेपछि यस्तो तरिकाले तपाईँले नेचर अफ म्यानेजरल इकोनोमिक्सलाई चाहिँ डिफाइन गर्न सक्नुहुन्छ। अब बुझौँ स्कोप अफ म्यानेजरल इकोनोमिक्स है। भनेपछि यसमा तपाईँ के हुन्छ नि यसको के इम्पोर्टेन्स छ त म्यानेजरल इकोनोमिक्सको भन्दा मसँग यहाँनिर कुरा गरेको छु मैले जस्तै डिमान्ड एनालाइसिस एन्ड फरकास्टिङ भने के। अब यो बिजनेस फर्म भने के हो भन्दा प्रोडक्टिभ रिसोर्सलाई चाहिँ उसले युटिलाइज बनाएर गुड्स बनाउँछ। कन्ज्युमरले जुन चिज चाहिँ के भनिरहेको छ डिमान्ड गरेर आउँछ होइन, रिसोर्सबाट के गर्छ पछि एउटा रिसोर्स हुन्छ, यो रिसोर्सलाई उसले फाइनलाइज गरेर के बनाउँछ गुड्स बनाउँछ, यो रिसोर्स हो। अब डिमान्ड एनालाइसिस भनेपछि त कति सामान माग छ त बजारमा, कति होइन कन्ज्युमरले कति सामान डिमान्ड गरिरहेछन्, कति सामान माग गरिरहेछन्, त्यति चिज थाहा पाउनु पायो भने त त्यो अनुसारको सामान बनाउनु पायो। के को डिमान्ड छ, के चिज मागिरहेछन् होइन, कति मात्रामा मागिरहेछन् भनेपछि विच क्वान्टिटी एट वाट एमाउन्ट होइन, अथवा यस्तो भन्यो विच प्रोडक्ट भन्नु पायो, विच प्रोडक्ट एट वाट क्वान्टिटी भन्नु पायो, कतिवटा सामान होइन कतिवटा बनाउनु त्यो थाहा पाउनु पायो। त्यो अनुसारको यो चिजको सामान यतिसम्म डिमान्ड हुनसक्छ भनेपछि एउटा फरकास्ट गर्न पायो, एनालाइसिस गर्न पायो भनेपछि यो पार्टले चाहिँ फर्मलाई के गर्छ भने सामान प्रड्युस गर्न हेल्प गर्ने भयो, सामान बनाउन हेल्प गर्ने भयो, कति मात्रामा बनाउने, के मात्रामा बनाउने होइन। साथसाथै यसको साथसाथै उसलाई के हुन्छ नि
यो डिसिजन प्राइसिङ डिसिजन कति पैसामा बेच्ने होइन, त्यसपछि सेल्स फरकास्ट कति सेल्स होला, त्यसपछि प्रोडक्सन डिसिजन कति बनाउने के बनाउने अथवा मार्केटिङ स्ट्राटेजीहरू बनाउन त्यो अनुसार यसले हेल्प गर्छ भनेपछि डिमान्ड एनालाइसिस एन्ड फरकास्टिङ फर्स्ट पार्टमा। अब सेकेन्ड पार्टमा के हुन्छ भने कस्ट एनालाइसिस। तपाईँले केही चिज बनाइरहनु भएको छ, केही चिज प्रोडक्सन गरिरहनु भएको छ भनेपछि कति खर्च लाग्छ, त्यसमा त खर्च एसोसिएटेड हुन्छ, र मेटेरियल्सको खर्च होला, तपाईँले सेल्स गर्दा लाग्ने खर्च होला होइन, बनाउँदा लाग्ने म्यानुफ्याक्चरिङ कस्टहरू होला भनेपछि कति मात्रामा चाहिँ खर्च लाग्छ त त्यसको आइडेन्टिफिकेसन गर्न मद्दत गर्छ भनेपछि कस्ट एनालाइसिस गर्ने भयो। कस्ट एनालाइसिस गरिसकेपछि बल्ल हामीलाई भन्न पाउने भयो नि त यति सामान बनाउन सक्ने रहेछ भन्ने कन्डिसन भनेपछि अब बनाउने मात्र होइन कि यहाँनिर यति लाग्छ मात्र होइन, के गर्यो भने मिनिमम कस्ट हुन्छ, कति कस्ट लाग्छ एउटा त त्यो यो आइडेन्टिफाई गर्ने हेल्प गर्ने भयो। अर्को भन्यो भने चाहिँ एट वाट इनपुट लेभल अफ इनपुट कस्ट इज मिनिमम भनेपछि यो कुन लेभलमा चाहिँ कस्ट मिनिमम हुन्छ। अथवा तपाईँले के गर्यो भने एउटा गिभन कस्ट आउटलेमा होइन, गिभन कस्टमा म्याक्सिमम कतिवटा आउटपुट हुनसक्छ यो पत्ता लगाउन पाइयो नि त, यति रुपियाँमा चाहिँ यति पैसामा चाहिँ यतिवटा सामान म्याक्सिमम आउटपुट गर्न पायो। त्यो अनुसार तपाईँको कस्ट एनालाइसिस गर्ने भयो। अर्को भनेको चाहिँ प्रोडक्सन एन्ड सप्लाई एनालाइसिस भनेको छ कि प्रोडक्सन एन्ड सप्लाई एनालाइसिस चाहिँ के छ भने कतिवटा सामान प्रड्युस गर्छ, मार्केटमा कति सप्लाई हुन्छ भनेपछि अब यहाँनिर सप्लाई जति सामान प्रड्युस गरिरहेको छ त्यो सबै सप्लाई भइरहेछ भनेपछि त्यहाँनिर इक्विलिब्रियम कन्डिसनमा होला, बराबर होला। अथवा तपाईँले धेरै सामान चाहिँ प्रड्युस गरिरहनु भएको छ, सप्लाई तपाईँको मार्केटमा चाहिँ कमी सामान गइरहेछ भनेपछि यहाँनिर सरप्लस बस्न सक्ला। अथवा मार्केटले धेरै सामान मागिरहेछ, तपाईँले कमी सामान बेचिरहनु भएको छ भने त्यहाँनिर के होला, सर्टेज होला भनेपछि तपाईँलाई यहाँनिर आइडेन्टिफाई गर्न हेल्प गर्छ के है कति सामान प्रड्युस गर्ने यो अनुसारको कुरा हुन्छ। प्रोडक्सन अथवा सप्लाई एनालाइसिस कस्तो भइरहेछ, डिमान्ड र सप्लाई बिचको रिलेसन कस्तो भइरहेछ यो अनुसार तपाईँले मेजर गर्न सक्नुहुन्छ भनेपछि यो प्रोडक्सन एन्ड सप्लाई एनालाइसिस के भन्नुभयो त प्रोडक्सन लेभल अफ सप्लाई हेर्ने भयो एउटा होइन। अनि त्यसपछि अर्को भनेको यो सरप्लस छ कि अथवा सर्टेज यस्तो टाइपको कुरा गर्ने। त्यसै गरी प्राइसिङ डिसिजन पोलिसिज र प्र्याक्टिसले चाहिँ के कुरा गर्छ भने है यो अनुसार चाहिँ के भन्छ भने अब जस्तै फर्मको साइज होइन, साइज अफ फर्म अथवा प्रोडक्सन साइज, आउटपुट म्याक्सिमम आउटपुट होइन अथवा साइज अफ आउटपुट भनौँ। अनि त्यसपछि भनेको फ्याक्टर अफ प्रोडक्सन। फ्याक्टर अफ प्रोडक्सन भनेको जस्तै यो हामीलाई हुने भयो क्यापिटल, लेबर होइन अथवा एभरेज कस्ट अथवा यो मार्जिनल कस्ट यस्तो टाइपको चाहिँ हामी के गर्नु त मिनिमम कस्ट यस्तो चाहिँ आइडेन्टिफाई गर्ने भयो त प्राइसिङ डिसिजन पोलिसिज एन्ड प्र्याक्टिसमा। त्यसै गरी अब प्रफिट म्यानेजमेन्ट भनेपछि त प्रफिट के गर्दाखेरि चाहिँ के हुन्छ त धेरै प्रफिट हुन्छ त। प्रफिटलाई अब भनिदिन्छु फर्मको मेन एम भनेको प्रफिट। जस्तै तपाईँले केही चिजलाई बनाएर बेच्नुहुन्छ भने अब के गर्छ त इन्भेस्टमेन्ट गर्ने मान्छेको के कमाउँछ त्यसले रिवार्ड भनेको प्रफिट भयो भनेपछि त्यो रिवार्ड अथवा प्रफिट म्यानेजमेन्ट नाम कसरी प्रफिट बढाउने भन्ने कन्डिसन छ भनेपछि अब के प्राइस आर डिटरमाइन्ड अन्डर डिफ्रेन्ट मार्केट कन्डिसन भनौँ न, डिफ्रेन्ट मार्केट कन्डिसन। तपाईँले यसमा मार्केट कन्डिसनहरू पढ्नुहुन्छ जस्तै मोनोपोली मार्केट, पर्फेक्ट कम्पिटिसन होला होइन, ओलिगोपोली होला, यस्तो टाइपको मार्केट कन्डिसनहरूमा तपाईँले प्राइसिङ कसरी डिटरमाइन गर्ने अथवा प्राइस डिस्क्रिमिनेसन गर्ने कि नगर्ने त्यस्तो टाइपको कुराहरू के है त्यो चाहिँ तपाईँले यसबाट प्रफिट म्यानेजमेन्ट अनुसार गर्न सक्नुहुन्छ। अब क्यापिटल म्यानेजमेन्ट भनेपछि क्यापिटल म्यानेजमेन्टमै तपाईँको कुरा भन्ने नामै क्यापिटल छ भनेपछि कति युनिट अफ क्यापिटल युज गर्ने होइन, सुइटेबल इन्भेस्टमेन्ट कति त भनेपछि त सुइटेबल इन्भेस्टमेन्ट प्रोजेक्ट अथवा तपाईँले जस्तै मोस्ट इफेक्टिभ एलोकेसन अफ क्यापिटल यस्तो चिजहरू तपाईँले यसबाट खोज्न मद्दत गर्छ। अब यो बिजनेस इन्भाइरोमेन्टहरूमा चाहिँ के पऱ्यो त बिजनेस इन्भाइरोमेन्टको अब यहाँनिर तपाईँले जनरल सिस्टम इकोनोमिक सिस्टम जस्तै फिस्कल पोलिसिजहरू यसले होइन एनालाइसिस गर्न मद्दत गर्छ। अर्को भनेको त्यो ट्रेड पोलिसीहरू हुनसक्ला होइन, डिफ्रेन्ट इन्भाइरोमेन्टमा तपाईँको बिजनेस कसरी रन भइरहेको हुन्छ त्यो कन्डिसन अनुसार गर्न सक्यो भनेपछि तपाईँले यसमा बिजनेस इन्भाइरोमेन्ट है इकोनोमिक इन्भाइरोमेन्ट प्लस बिजनेस इन्भाइरोमेन्ट यसले स्टडी गर्नुभयो भनेपछि यसको स्कोप हो यो स्कोप अफ म्यानेजरल इकोनोमिक्सको। अब यहाँनिर कुरा गरौँ रोल अथवा इम्पोर्टेन्स अथवा यहाँनिर हामी युज अफ म्यानेजरल इकोनोमिक्स इन बिजनेस डिसिजन मेकिङ भन्छ। के युज हुन्छ त हामीले यहाँनिर यसको एउटा फिचर्स पढ्यौँ है, नेचर पढ्यौँ, त्यसपछि यसको युजेज पढ्यौँ है। अब यहाँनिर
यहाँ के हुन्छ नि फर्स्टमा मैले युजेजको लागि कुरा गर्दै जाँदाखेरि फर्स्टमा भनेको छु फाउन्डेसन अफ बिजनेस डिसिजन मेकिङ भने के डिसिजन मेकिङ भन्ने बित्तिकै अब यहाँनिर तपाईँसँग के कुरा आउनुभयो त प्रफिट कति बनाउने होइन अथवा सेल्स रेभिन्यू कति बनाउने कति जेनेरेट गर्ने अथवा कस्ट कति बनाउने यो टाइपको के तपाईँले कस्ट मिनिमममा यति गरौँ अनि त्यसपछि प्रोडक्सन गर्छु एउटा डिसिजन भयो अथवा प्रफिट मिनिमममा नि यति चाहियो यति गर्दा चाहिँ हाम्रो सर्टेन मिट क्राइटेरिया मिट भयो अनि त्यो कन्डिसन हुन्छ नि त भनेपछि त्यो डिसिजन लिने भयो कि अब यहाँनिर हामीलाई फर्स्ट भनेको फाउन्डेसन अफ बिजनेस डिसिजन मेकिङ त्यसमा हेल्प गर्नु भयो अथवा जस्तै यहाँ प्रोडक्सनमा पनि कति सामान प्रड्युस गर्ने अथवा लङ रनमा गर्दा कति होला सर्ट रनमा गर्दा कति होला त्यसको एनालाइसिस गर्ने भनेपछि त्यो पार्ट भयो कि प्रफिट म्याक्सिमाइजेसन कस्ट मिनिमाइजेसन प्रफिट थ्योरी डिमान्ड फरकास्टिङ प्राइसिङ आउटपुट डिसिजन होइन लङ रन सर्ट रन यस्तो टाइपको यो तपाईँको प्रोडक्सन एनालाइसिसहरू टाइपको गर्ने कामको गर्ने भयो यसले काम गर्ने भयो त्यो ठाउँमा युज हुने भयो एउटा फर्स्ट पार्ट भनेको सेकेन्ड भनेको इस्टिमेटिङ इकोनोमिक रिलेसनसिप भने के भनेपछि अब इकोनोमिक रिलेसनसिप अब रिलेसनसिप कसको बिच मेजर गर्ने एउटा यहाँ इन्टरनल फ्याक्टर हुन्छ अर्को एक्सटर्नल फ्याक्टर हुन्छ हरेक चिजमा तपाईँलाई असर पार्ने यहाँनिर फ्याक्टर्सहरू हुन्छ त्यसको स्टडी गर्ने त्यसको रिलेसन जस्तै तपाईँले एउटा इक्जाम्पलै कुरा गर्नु यहाँनिर जस्तै यहाँनिर क्वान्टिटी डिमान्ड यो डिमान्डको होइन केले डिटरमाइन गर्छ त जस्तै इन्टरनल फ्याक्टर हुनसक्छ एक्सटर्नल फ्याक्टर हुनसक्छ जस्तै आफ्नो सामानको प्राइस कति छ त्यो अनुसारको कुरा गर्न सकेला होइन तपाईँले सामान कति रुपियाँमा बेचिरहनुहुन्छ त्यो अनुसार तपाईँको डिमान्ड होला अथवा त्यही सट्टा अर्को सामानको होइन त्यस्तै नेचरको अरूले प्रड्युस गरेको सामानको प्राइस कति छ त्यो अनुसारको डिटरमाइन होला क्रस प्राइस भयो यहाँनिर अर्कोले गर्दाखेरिको डिटर्मिनेसन भइरहेछ होइन तपाईँको यतिवटा सामान प्रड्युस गर्दाखेरि कस्ट कति लाग्ला कस्ट र मेटेरियल्सहरू युज गरेको अनुसार लेबर र क्यापिटल लगाएको अनुसार कस्ट होला प्रफिट के अनुसार होला होइन कतिवटा क्वान्टिटी प्रड्युस गर्दाखेरि प्रफिट यति होला त्यो तपाईँले मेजर गरेर भए हुन्छ कि रिलेसनसिप है जस्तै यहाँनिर अहिले मैले क्वान्टिटीको इक्जाम्पल दिएँ क्वान्टिटी डिमान्ड के अनुसार हुन्छ आफ्नै प्राइसको कुरा अर्काको प्राइसको अनुसार होइन र मेटेरियल्सहरू कति युज गरेको छौ के मात्रामा युज गरेको छौ भनेपछि नेचर अफ गुड्स कस्तो टाइपको बनाइरहनु भएको छ होइन भनेपछि त्यहाँनिर पर्चेजिङ क्यापासिटी अफ कन्ज्युमरको पर्चेजिङ क्यापासिटी कस्तो अनुसार छ भनेपछि त्यस्तो रिलेसनसिप मेजर गर्ने कुरामा के भन्नुभयो त भन्दा यो इस्टिमेटिङ इकोनोमिक रिलेसनसिप यो कन्डिसन आयो अब अर्कोमा चाहिँ छ युजफुल टु अन्डरस्ट्यान्ड बिजनेस इन्भाइरोमेन्ट भन्छ क्या बिजनेस इन्भाइरोमेन्टको यहाँनिर हामी के गर्छ यसलाई चाहिँ बुझ्ने कोसिस गर्छ अहिले यो युज गर्न सक्छौँ म्यानेजरल इकोनोमिक्स चाहिँ अन्डरस्ट्यान्ड बिजनेस इन्भाइरोमेन्ट भनेर भने यस अन्तर्गत के चिज पार्ने भयो त अब यो बिजनेस इन्भाइरोमेन्ट तपाईँको जस्तै पोलिटिकल इन्भाइरोमेन्टले नै डिटरमाइन गर्ने भयो होइन अथवा गभर्मेन्ट पोलिसिजहरूले डिटरमाइन गर्ने भयो कल्चरल टाइपले जानुभयो सबै प्याटर्नमा भनेपछि यो बिजनेस इन्भाइरोमेन्ट भनेको इकोनोमिक इन्भाइरोमेन्टले डिटरमाइन गर्ने भयो पोलिटिकलले गर्ने भयो अथवा फिस्कल पोलिसिजहरूले गर्ने भयो ट्रेड पोलिसिजहरूले गर्ने भयो अथवा कुनै एउटा कन्ट्रीमा मान्छे कस्तो टाइपको बसोबास गर्छ त्यो अनुसार हुने भयो उनीहरूको धर्म संस्कृति सबैले गर्ने भयो तर त्यसमध्ये अब अहिले हामीले चाहिँ यहाँनिर बिजनेस इन्भाइरोमेन्ट चाहिँ के अनुसार भन्दा इकोनोमिक इन्भाइरोमेन्ट के इकोनोमिक इन्भाइरोमेन्ट अनुसार चाहिँ के गर्नुभयो त्यसले स्टडी गर्ने भयो म्यानेजरल इकोनोमिक्सले इकोनोमिक इन्भाइरोमेन्ट अनुसार धेरैवटा मध्ये मेनली मेजरली के हो त इकोनोमिक इन्भाइरोमेन्ट भयो अब यो इकोनोमिक इन्भाइरोमेन्ट अनुसार तपाईँले मेजर गर्दाखेरि अब तपाईँहरूलाई थाहा हुने भयो यहाँनिर जस्तै अघि मैले भने हुन्छ जस्तै ट्रेड साइकल अनुसारको कुरा हो इकोनोमिक भयो नि त होइन बिजनेस पोलिसी भयो फिस्कल पोलिसीहरू भयो भनेपछि यो अनुसारको चाहिँ हामीले यसमा स्टडी गर्छौँ भनेपछि यो कन्डिसन भयो अर्को भनेको युजफुल फर प्राइसिङ डिसिजन छ होइन प्राइसिङ कति प्राइसिङ गर्ने अब यहाँनिर तपाईँको अब जस्तै धेरैवटा प्यारामिटरले डिटरमाइन गर्ने भयो जस्तै यहाँनिर अहिले हामी कोलिसिभ मार्केट नन कोलिसिभ मार्केट भनेर कुरा गर्ला अथवा यहाँनिर प्राइस डिस्क्रिमिनेसनको कुरा गर्ने आउने कन्डिसन आउला होइन अब यहाँ तपाईँले एभरेज कस्ट मार्जिनल कस्ट एभरेज रेभिन्यू मार्जिनल रेभिन्यू यस्तो टाइपको कुरा गर्नु होला भनेपछि युजफुल फर प्राइसिङ डिसिजनमा तपाईँले प्राइसिङ कति राख्ने कति सामान क्वान्टिटी प्रड्युस गर्ने प्राइस लिडरसिपको कुरा आउने होला प्राइस डिस्क्रिमिनेसनको कुरा गर्नु होला भनेपछि यो पार्टको लागि पनि के युज हुनुभयो त म्यानेजरल इकोनोमिक्स युज गर्न सकिन्छ अब प्रेडिक्सन अफ रिलेभेन्ट इकोनोमिक क्वान्टिटिज होइन यो कन्डिसन हुन्छ भनेपछि यसलाई पनि तपाईँले यो म्यानेजरल इकोनोमिक्सको युज गरेर यो चिजहरू चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त प्रेडिक्ट गर्न सक्नुहुन्छ अब यो बिजनेस इन्भाइरोमेन्ट अघि मैले एक्सप्लेन गरेर अनुसार अब बिजनेस इन्भाइरोमेन्टभित्र चाहिँ जस्तै इकोनोमिक इन्भाइरोमेन्ट भयो मेनली चाहिँ होइन त्यो इकोनोमिक इन्भाइरोमेन्टको ट्रेड साइकल भयो नेसनल इन्कम भयो ट्याक्सेस भयो होइन फरेन ट्रेड भयो
फिस्कल जस्ता अथवा फिस्कल पोलिसी अथवा मोनिटरी पोलिसिज भयो अथवा पोलिसिज अफ गभर्मेन्ट भयो यो अनुसारको स्टडी गर्न पाइयो है। अनि त्यसपछि युजफुल फर प्राइसिङ डिसिजन भनेको प्राइसिङ डिसिजन अघि पनि मैले कुरा गरेँ, मार्केट डिमान्ड कति छ, कस्ट अफ प्रोडक्सन हेर्ने, सप्लाई कन्डिसन, मार्केट स्ट्रक्चर, प्राइसिङ पोलिसिज अथवा इलास्टिसिटी अफ डिमान्ड भनेको यो टाइपहरूको प्यारामिटर स्टडी गर्न पायो। त्यसपछि अब प्रेडिक्सन भनेपछि फरकास्टिङ अफ डिमान्ड, प्रफिट, सेल, यसरी हामीले कुरा गर्न सक्छौँ। अब कुरा गरौँ कन्सेप्ट एन्ड फङ्सन अफ प्रफिटको है। न्युमेरिकल पार्टहरूलाई चाहिँ छुट्टै मैले भिडियो बनाइरहेको छु, त्यसमा मैले जस्ट थ्योरिटिकल पार्टको चाहिँ एक्सप्लेन गरेर एकदम इजी वेमा के धेरै कम्प्लेक्स तरिकाले नआइकन सिम्पल वेमा भन्यो भने चाहिँ कसरी भन्न सकिन्छ, कसरी बुझ्ने भन्ने कन्डिसनको कुरा है। अब यहाँनिर कन्सेप्ट एन्ड फङ्सन अफ प्रफिट, खास पहिला सुरु प्रफिट भनेको के हो भन्दा प्रफिट भनेको एक्सेस के भन्दा कस्ट र रेभिन्यू। कस्ट भन्दा तपाईँले प्रोडक्सन कुनै सामान प्रोडक्सन गरिरहँदाखेरि जति लागत लगाएको हुन्छ, जति तपाईँको कस्ट लागेको हुन्छ त्योभन्दा एक्स्ट्रा चिज कति आयो भनेको एक्सेस होइन। कस्टभन्दा एक्सेस चिज कति हो त्यसलाई भन्ने प्रफिट बन्यो। अनि पछि डिफ्रेन्स बिट्विन यहाँनिर के भयो त यो रेभिन्यू र कस्ट भयो। अनि पछि यो नर्मल कन्डिसन त्यो भयो। अब यसलाई प्रफिटलाई चाहिँ दुईवटा टाइपले डिभाइड गर्छ कि एउटा भनेको तपाईँको बिजनेस प्रफिट होइन, अर्को भनेको तपाईँको इकोनोमिक प्रफिट। पछि अब बिजनेस प्रफिट र इकोनोमिक प्रफिट अनुसारको कुरा गर्दाखेरि है यो बिजनेस प्रफिट भने चाहिँ के हो कन्डिसन, नर्मली अब त प्रफिट भनेको त एक्सेस एमाउन्ट ओभर कस्ट भनेपछि प्रफिट भनेको रेभिन्यू माइनस कस्ट भएको यो कन्डिसन। अब यसलाई हामी एउटा बिजनेस प्रफिट अनुसार कुरा गर्छौँ, बिजनेस प्रफिट, यतालाई अकाउन्टिङ प्रफिट। अर्को भनेको चाहिँ तपाईँको के हुन्छ त, अर्को भनेको इकोनोमिक प्रफिट। यो अनुसार सेपरेट गर्दा चाहिँ बिजनेस प्रफिट भनेको तपाईँलाई कसरी आउँछ भन्दा यो तपाईँको बिजनेस कस्ट घटाउनुहुन्छ कि यता एकाउन्टिङ कस्ट घटाउनुहुन्छ कि भनेपछि बिजनेस प्रफिट रेभिन्यू माइनस एकाउन्टिङ कस्ट। अब एकाउन्टिङ कस्ट, अब यो एकाउन्टिङ कस्टलाई अर्को नाम भन्न पाए एक्सप्लिसिट कस्ट, यो भयो चाहिँ तपाईँको बिजनेस प्रफिट हुन्छ। अब एक्सप्लिसिट कस्ट भनेको के भन्दा एक्सप्लिसिट कस्ट भनेको तपाईँले जस्तै के हुन्छ नि बिजनेसमा ओनरले अथवा एन्टरप्रेनरले सामानहरू खरिद गर्दाखेरि बाहिर तिर्न परेको पैसा, बाहिरबाट जे चिज मगाउँछ त्यसलाई भन्छौँ के। जस्तै बाहिरबाट उसले र मेटेरियल्स मगाउँछ, लेबरलाई पैसा तिर्छ होइन, अथवा बाहिरबाट पैसा झिकेर ल्याउँछ अनि त्यसपछि इन्भेस्ट गर्छ र त्यसको इन्ट्रेस्ट तिर्छ भने बाहिरबाट है बाहिर जान परेको पैसा फ्लो भएर है। भनेपछि त्यस्तो कन्डिसनको कस्टलाई चाहिँ हामी के भन्छौँ एक्सप्लिसिट कस्ट के, जो अरूलाई तिर्दाखेरि जस्तै ओभरहेड्स, फर्निचर किनेर ल्यायो, र मेटेरियल्स किनेर ल्यायो होइन, कम्प्युटर अथवा यो टेक्नोलोजीको सामान किनेर ल्यायो अथवा लेबर लगायो अथवा अरूसँग होइन लोनमा पैसा लिएर के गर्यो त बिजनेस सेटअप गर्यो र इन्ट्रेस्ट तिर्यो, यस्तो टाइपको पैसा भयो भने त्यसलाई हामी के भन्छौँ एक्सप्लिसिट बाहिर गएको। त्यही सट्टा तपाईँको के हुन्छ भन्दा अब अकाउन्टिङ अथवा इकोनोमिक प्रफिट भनेको चाहिँ बिजनेस प्रफिटमा घटाउनुहुन्छ कि इम्प्लिसिट कस्ट अथवा इम्प्लिसिट कस्ट अथवा के भन्नुभयो इकोनोमिक कस्ट। अब इकोनोमिक कस्ट भने चाहिँ अथवा इम्प्लिसिट कस्ट भने चाहिँ कस्तो भन्दा जस्तै एन्टरप्रेनरले अथवा जो इन्भेस्टरले आफ्नो स्किल युज गरे बापतको खर्च हो होइन, जुन उसले लिन चाहिँ लिँदैन क्या आफूले। जस्तै कस्तो कन्डिसन भने म्यानेजरको रूपमा काम गरिरहेको छ उसले भनेपछि म्यानेजरको रूपमा काम गरिरहेको छ भने उसले पैसा लिँदैन आफ्नो लागि है। इन्भेस्टरले अथवा लगानी गर्ने मान्छेले प्रफिट लिने हो, स्यालेरी लिने होइन। भनेपछि उसले त्यही चिज अर्को ठाउँमा गएर काम गर्दै भएको त त्यसको बापत उसले पैसा पाउँथ्यो भनेपछि म्यानेजर स्किल होइन, जुन म्यानेजमेन्ट गर्ने स्किल अनुसार उसले पैसा पायो। अथवा आफ्नै पैसा लगानी गरिरहेछ, आफ्नै पैसा लगानी गरिरहेछ भने त्यसको इन्ट्रेस्ट लिँदैन उसले, आफ्नै लगानीमा किन इन्ट्रेस्ट लिनु हुन्छ त्यो आफ्नै, यदि उसले त्यो आफ्नो बिजनेसमा नलगाएर अन्त ठाउँमा लगाएर उसले इन्ट्रेस्ट पाउँथ्यो भनेपछि इन्ट्रेस्ट अन ओन क्यापिटल अथवा ओन इन्भेस्टमेन्ट होइन आफ्नैको, अथवा यो स्किल अनुसार स्किलले पाएको स्किल अनुसार पाउने उसको पैसा स्यालेरी टाइपको त्यो उसले लिँदैन। अथवा स्यालेरी अफ प्रिभियस जब होइन, उसले कुनै एउटा जब छोडिरहेको थियो, जब छोडेर अब नयाँ जब गर्दैछ भन्ने कन्डिसन भयो भने नयाँ जब गर्दाखेरि उसले त्यो पहिलाको पैसा त पाइरहनु उसको लागि चाहिँ असर गर्न पऱ्यो कि, न कि तपाईँको जस्तै अब यो तपाईँले यसको रेकर्ड राख्दाखेरि चाहिँ होइन अकाउन्टिङ रेकर्डमा चाहिँ जाँदैन त्यो स्यालेरी अफ प्रिभियस जब भनेर त तपाईँले अकाउन्टमा त त्यो तपाईँको हिसाबमा त राख्न पाउनु भएन। तर एन्टरप्रेनरको लागि जसले लगानी गरिरहेको छ उसको लागि त त्यो पैसा त गइरहेछ नि, भनेपछि उसको स्किलले उसको क्षमताले उसको लगानी गर्दाखेरि उसले जुन चिज पाउन पनि हो त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा इम्प्लिसिट कस्ट भन्छ, उसले आफूले युज गरेको, अथवा त्यसलाई इकोनोमिक कस्ट भन्छ।
त्यही भएर अब यहाँनिर के हुन्छ नर्मली बिजनेस प्रफिटमा छ कि घाटामा छ होइन, प्रफिटमा छ कि लसमा छ भन्ने कन्डिसन त बिजनेस प्रफिटले देखाइहाल्यो, यो प्रफिटमा हुने बित्तिकै ओके प्रफिटमा छ। तर त्यो कुनै एउटा मान्छेले नयाँ काम इन्भेस्ट गरिरहेको छ, इन्भेस्टमेन्ट गरेर नयाँ जब के अरे नयाँ एउटा लगानी गरिरहेको छ, नयाँ फर्म खोलिरहेको छ, आफ्नै काम गरिरहेको छ भने त्यो केसमा चाहिँ उसले त्यो कामलाई कन्टिन्यू दिने कि नदिने भन्ने कन्डिसन चाहिँ केले जनाउँछ भन्दा इकोनोमिक प्रफिटले जनाउँछ कि तपाईँको सपोज कोही मान्छेले तपाईँको मन्थली अथवा एनुअली भनौँ न एनुअली 5 लाख रुपियाँ उसले कमाइरहेको हुन्थ्यो कुनै एउटा ठाउँमा काम गर्दाखेरि होइन। अब उसले के गर्छ भन्दा कुनै एउटा आफ्नो बिजनेस छोडेर उसले त्यो बिजनेस छोडेर आफ्नो एउटा रन गर्यो, नयाँ कम्पनी रन गर्यो। अब उसलाई एनुअली 4 लाख रुपियाँ मात्र प्रफिट भयो भन्ने कन्डिसन भयो भने त उसले पहिले कति कमाइरहेछ 5 लाख रुपियाँ कमाइरहेछ। अब उसको कमाइ प्रफिट कति भइरहेछ जम्मा सपोज है इकोनोमिक प्रफिट कति भइरहेछ 4 लाख रुपियाँ भइरहेछ भने यो कन्डिसनमा किन गर्ने उसले दुःख होइन, किनभने उसको पहिलाकै अनुसार त उसलाई 5 लाख रुपियाँ नाफा भइरहेछ। त्यही भएर तपाईँको इकोनोमिक प्रफिट पोजिटिभमा आउँछ भने मात्र बल्ल उसले बिजनेस स्टार्ट गर्दाखेरि हुन्छ कि, किनभने इकोनोमिक प्रफिटमा के हुन्छ भने उसको आफ्नो स्किल अनुसार उसले कति कमाउनु पर्थ्यो, उसले कति इन्भेस्ट गरेछ त्यो सबै चिज घटाइन्छ। त्यो घटाएर जुन अब बाँकी बच्छ नि त्यसलाई चाहिँ के हुन्छ इकोनोमिक प्रफिट। बिजनेस प्रफिटमा त जस्ट डाइरेक्ट देख्दाखेरि हुने खर्च जुन अकाउन्टिङ बुकमा अथवा हामीले राख्न पाउँछौँ त्यो अनुसार कुरा गर्दाखेरि मात्र हुने खर्च गरेर हुन्छ होइन। यहाँनिर स्किलको उसको क्षमताको उसले क्षमताले के काम गर्न सक्छ, उसको लिडरसिप होला, त्यहाँनिर उसको म्यानेजमेन्ट स्किल होला, अथवा उसले अर्को पहिलाको जब छोडेको छ त्यो, अथवा उसले इन्भेस्ट गरिरहँदाखेरि उसको कति इन्ट्रेस्ट कमाउँथ्यो यदि अन्त गरे भए त्यो सबै चिजहरू यसमा मेजर गरेर त्यो चिज घटाइसकेपछि जुन चिज आउँछ त्यसलाई चाहिँ हामी इकोनोमिक प्रफिट भन्छ। त्यही भएर तपाईँलाई चाहिँ के हुन्छ इकोनोमिक प्रफिटले चाहिँ कुनै बिजनेस रन गर्ने कि नगर्ने भन्ने कन्डिसन थाहा हुन्छ। अब हामीलाई यहाँनिर डिफ्रेन्सिएट बिट्विन तपाईँलाई इकोनोमिक एक्सप्लिसिट कस्ट अनि त्यसपछि यहाँनिर अरू के होला इम्प्लिसिट कस्ट भनेर भन्न खोज्ला। इम्प्लिसिट कस्ट भनेको बाहिरबाट सामान ल्याए बापत तिरेको पैसा हो। तपाईँले त चाहे र मेटेरियल्स किन्नुहोस् अथवा लेबरलाई तिर्नुहोस् अथवा इन्ट्रेस्ट तिर्नुहोस्, अरूबाट अन्तबाट ल्याउनु पऱ्यो है। तर त्यही सट्टा इम्प्लिसिट कस्ट भने चाहिँ के भन्दा आफ्नो एन्टरप्रेनरले अथवा जो मान्छेले इन्भेस्ट गरिरहेछ लगानी गरिरहेछ अथवा जो मान्छेले फर्म खोलिरहेछ उसको स्किलले गर्दाखेरि कमाउन सक्ने पैसा, म्यानेजमेन्ट स्किल होला, लिडरसिप स्किल होला, अन्य डिसिजन मेकिङ स्किल होला त्यो अनुसार, अथवा उसले कुनै एउटा प्रिभियस स्यालेरी जब छोडिरहेछ त्यसको स्यालेरी हुनसक्यो यति कमाइरहन्थ्यो नि त म अन्त काम गरे भए त होइन, अनि त्यो कन्डिसन अनुसार हुनसक्ला। अथवा उसले आफ्नै पैसा इन्भेस्ट गर्दाखेरि उसको इन्ट्रेस्ट आउने कन्डिसन त्यो कन्डिसनहरू छ भनेपछि त्यो चिजहरू घटाइसकेपछि जुन चिज हुन्छ अथवा त्यो कस्टलाई चाहिँ के भन्छ इम्प्लिसिट कस्ट भन्छ। यसरी हामीले कुरा बुझ्नुपर्छ है त। अब हामी यहाँनिर फङ्सन अफ प्रफिटमा जाउँ। प्रफिटले चाहिँ के हामीलाई मेजर गर्न अथवा यसले के प्यारामिटरहरूलाई चाहिँ स्टडी गर्छ त भन्दा फर्स्टमा चाहिँ के हुन्छ नि इन्सेन्टिभ फर एक्सपान्सन। इन्सेन्टिभ फर एक्सपान्सन भनेको मतलब के भन्छ जस्तै कम्पनी एक्सपान्ड गर्ने कि अथवा कन्ट्र्याक्ट गर्ने होइन, केले डिटर्मिन गर्छ प्रफिटले। यदि धेरै प्रफिट कमाइरहेछ भने कम्पनी एक्सपान्ड हुँदै जान्छ। अब त्यसकै भाइस पर्छ होइन, कमी छ भने त अब त्यसको घटाउँदै लैजानु पऱ्यो कम्पनीको साइज, फर्मको साइज, प्रोडक्सन साइज अथवा लेबरको साइज के हुन्छ त्यसको प्यारामिटर होइन। भनेपछि त्यो अनुसार हुनुभयो। हायर प्रफिट मतलब कम्पनी एक्सपान्ड गर्दै जान्छ, जति धेरै कमाउन थाल्यो कम्पनीले प्रफिट अर्न गर्न थाल्यो त्यसको ब्रान्चेसहरू धेरै ठाउँमा हुन थाल्यो अथवा कम्पनी ठुलो हुँदै जाला, त्यसको प्रोडक्सन साइज बढ्दै जाला भनेपछि त्यो अनुसार कन्डिसन हो। मेजर अफ पर्फर्मेन्स भनेको कम्पनीले अथवा फर्मले इन्डस्ट्रीले कस्तो पर्फर्मेन्स दिइरहेछ भन्दा हामी केले मेजर गर्छौँ प्रफिटले। धेरै प्रफिट कमाइरहेछ बढ्दै गइरहेछ प्रफिट भन्यो भने के भन्नु पायो भनेपछि यसको पर्फर्मेन्स राम्रो छ। अब घाटा लागिरहेछ लस भइरहेछ त कमी प्रफिट भइरहेछ नि पर्फर्मेन्स राम्रो छैन, त्यो अनुसार त्यही गर्ने। अब इन्स्योरिङ सप्लाई एन्ड फ्युचर क्यापिटल भनेको छ मतलब यदि प्रफिट बढ्दै गयो भने अब हामी के सोच्छौँ भन्दा फर्मले एक्सपान्सन गर्छ मतलब उसलाई अब फ्युचरमा चाहिँ क्यापिटल निड हुन्छ अरू चिजको लागि होइन। एक्सपान्ड गर्दै गएपछि क्यापिटल एक्स्ट्रा चिज भनेपछि चाहिन्छ कि चाहिँदैन त्यो गर्ने भयो। अब एट्र्याक्टिङ न्यू इन्भेस्टर भनेको छ भनेपछि कतिको एट्र्याक्सन। अब एट्र्याक्सन कम्पनीमा जाँदाखेरि मान्छेले इन्भेस्टरले नयाँ इन्भेस्टर कोही आएर छ उसले हेर्छ कि प्रफिट, अब ह्युज एमाउन्टमा प्रफिट गरिरहेको छ भने त एट्र्याक्सन भइहाल्यो नि त होइन। लगानी गर्ने मान्छे नि यसमा त लगानी गर्ने बित्तिकै के हुन्छ प्रफिट हुन्छ। अनि कन्डिसन अब प्रफिटै छैन भने नि एट्र्याक्सन हुन्छ त इन्भेस्टरलाई, उसले लगानी गर्नै खोज्दैन, त्यो मेजर गर्छ उसले। अब रिसर्च एन्ड डेभलपमेन्ट भनेको छ कि अब कुनै पनि फर्मको अथवा कम्पनीको के हुन्छ भने रिसर्च गर्नको लागि एकदम ह्युज अमाउन्ट अफ मनी चाहिन्छ, सोर्स त चाहियो नि पैसाको। अब त्यो सधैँ इन्भेस्ट गर्ने मान्छेले पैसा लगानी गरेर गर्न पोसिबल हुँदैन। सर्टेन फेजमा सुरुवातको फेजमा के छ इन्भेस्टमेन्ट क्यापिटल युज गरेर उनीहरूले के गर्न सक्छ स्टडी गर्न सक्यो, रिसर्च गर्न सक्यो, एनालाइसिस गर्न सक्यो।
त्यसपछि भने त अब अपकमिङ डेजहरूमा अपकमिङ इयरहरूमा त के गर्नु पऱ्यो, उसले उसको लागि सोर्स के हुन्छ, प्रफिट हुन्छ। त्यही प्रफिट अनुसार उसले चलाउँछ होइन, रिसर्च प्रोजेक्टहरू चलाउँछ, एनालाइसिसहरू गर्छ भनेपछि त अब के हुन्छ, प्रफिट एक्ट एज अ सोर्स फर रिसर्च एन्ड डेभलपमेन्ट भन्ने पायो कि त्यो लगानी जुन नाफा हुँदै गयो जति जति धेरै नाफा हुँदै जान्छ उसले त्यो डेभलपमेन्ट अथवा नयाँ प्रोजेक्ट अथवा नयाँ प्लानको लागि होइन इम्प्लिमेन्ट गर्नलाई पर्याप्त छ कि छैन, सफिसियन्ट छ कि छैन, यो चिज हुन्छ कि हुँदैन भनेर स्टडी गर्न पाइयो नि त, भनेपछि त्यो अनुसार काम गर्न पायो। अब अपरेसन अफ फ्री मार्केट इकोनोमी भनेको भनेपछि प्रोडक्सनको मेन एम भनेकै के हो, कुनै चिज प्रोडक्सन गरेर बेचिरहेको छु भने मतलब प्रफिटको लागि हो। अब प्रफिटै हुँदैन भनेपछि त्यहाँनिर प्रोडक्सनै हुँदैन भनेपछि नो प्रफिट मतलब नो प्रोडक्सन, यस्तो टाइपले हामीले कुरा गर्न सक्यो। यो भनेको मैले फङ्सन अफ प्रफिटको कुरा गरेँ। अब यो थ्योरिज अफ फर्ममा चाहिँ के हुन्छ भने, अब यो फर्म भनेको कुनै एउटा अर्गनाइजेसन हो जसले चाहिँ के गर्छ त, यो रिसोर्सेसहरूलाई चाहिँ के गर्छ युज गरेर होइन, विभिन्न रिसोर्सेसहरूलाई युज गरेर त्यसलाई के गर्छ भन्दा अब गुड्स बनाउँछ अथवा सर्भिस प्रोभाइड गर्छ होइन, भनेपछि यहाँनिर सर्भिस अथवा गुड्स प्रोभाइड्स गर्ने एउटा अर्गनाइजेसन हो फर्म। अब यसको थ्योरिज अफ फर्ममा चाहिँ के हुन्छ भने त्यो फर्मको अब्जेक्टिभ्स चाहिँ के हुन्छ त भन्दा सेल्स म्याक्सिमाइजेसन, रेभिन्यू म्याक्सिमाइजेसन, त प्रफिट म्याक्सिमाइजेसन, कस्ट मिनिमाइजेसन, यही टाइपले जान्छ नि। जुन चिज चाहिँ तपाईँलाई अब प्रफिट भनेको म्याक्सिमाइजेसन गर्नु पऱ्यो, रेभिन्यू सेल्स धेरै बिक्री होस्, खर्च कमी लागोस्, यही टाइपले हो नि त। भनेपछि यो प्याटर्नको कुरा गर्छ हामी थ्योरिज अफ फर्ममा चाहिँ। हामीले अब यहाँनिर तपाईँको फर्स्ट भनेको जस्तै प्रफिट म्याक्सिमाइजेसन, अब प्रफिट म्याक्सिमाइजेसनलाई कुरा गर्दा जस्तै फर्स्टमा एउटा भनौँ यो तपाईँको टोटल रेभिन्यू अनि टिआर अनि टोटल कस्ट टिसी अप्रोच। टोटल रेभिन्यू टोटल कस्ट अथवा टिआरटिसी अप्रोचमा चाहिँ के भन्छ भन्दा प्रफिट भनेको के हुन्छ, प्रफिट भनेको जस्तै यहाँ पाइले रिप्रेजेन्ट गरे टोटल रेभिन्यू माइनस टोटल कस्ट होइन। यो तपाईँले यसको लागि कुरा गर्दा के हुने भयो जस्तै भन्दा तपाईँको कस्ट के अनुसार हुन्छ भन्दा जस्तै तपाईँले सामान्य प्रड्युस गर्नु भएन भने पनि त्यो कन्डिसन तपाईँको फिक्स कस्ट एउटा फिक्स कस्ट हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ तपाईँको जस्तै प्लान्ट सेटअप गर्नु पर्ला होइन, ल्यान्ड एन्ड बिल्डिङ लिजमा लिन पर्ला अथवा सेटअप गर्न पर्ला, लेबरहरू लिन पर्ला होइन, अथवा टेक्नोलोजीको चिजहरू राख्नु पर्ला, भनेपछि मेसिनरीहरू होइन, इलेक्ट्रोनिक सामानहरू राख्नु पर्ला, भनेपछि त्यो कन्डिसनमा तपाईँले प्रडक्सनै नगरे पनि सर्टेन लेभलमा तपाईँको के हुन्छ कस्ट लागिरहेको हुन्छ। भनेपछि सुरुवातमा तपाईँको केही प्रड्युस नगर्दा पनि कस्ट लाग्छ, त्यसपछि सामान प्रड्युस गर्दै जानुहुन्छ तपाईँको कस्ट के हुँदै जान्छ, डिक्रिज हुँदै जाला भन्ने कन्डिसन हो। नर्मली यस्तो टाइप अथवा तपाईँले यहाँनिर कसरी भन्न सक्नुहुन्छ भन्दा सुरुवातको लागि अलिकति कस्ट अलिक सुरुवातमा बढ्यो, त्यसपछि घट्न थाल्यो, फेरि बढ्ने कन्डिसन भन्ने कन्डिसनमा जानु होला। त्यसबाट तपाईँले अब के गर्न सक्नुहुन्छ कन्डिसन भन्दा चाहिँ तपाईँले अब सेल्स जस्तै रेभिन्यू कुराहरू के रेभिन्यू तपाईँले सामान्य बिक्री गर्नु भएन भन्ने कन्डिसनमा त रेभिन्यू के भयो जिरो रेभिन्यू। अब सामान हल्का बेच्न थाल्नुभयो भने चाहिँ तपाईँको के हुन थाल्नुभयो प्रफिट तपाईँको बढ्दै जानुभयो, सर्टेन कन्डिसनसम्म के हुनुभयो प्रफिट बढ्ने भयो। अनि त्यसपछि कुनै सर्टेन कन्डिसन पछि प्रफिट के हुन थाल्छ घट्न थाल्यो, यो टाइपले जाने भयो। भनेपछि अब तपाईँको कन्डिसन के आउँछ भने जस्तै तपाईँको जब कस्ट धेरै हुन्छ त्यो केसमा तपाईँको लस भइरहेको हुन्छ, भनेपछि तपाईँ यो पोइन्टदेखि यो पोइन्टसम्म जाँदाखेरि होइन, मैले यो पोइन्टलाई यसलाई कस्ट मान्यो भने यो टोटल कस्ट भन्यो नि, तपाईँ के हुनुभयो यो पोइन्टदेखि तपाईँ यहाँसम्म मुभ भइदिनु भएको छ, के धेरै छ कस्ट धेरै छ रेभिन्यू भन्दा, यति पार्टसम्म त नेगेटिभ आउँछ प्रफिट, भनेपछि यहाँदेखि यहाँसम्म तपाईँको प्रफिट नेगेटिभ आउनुभयो। त्यसपछि यो पार्टदेखि तपाईँको रेभिन्यू माथि जान थालेछ भनेपछि रेभिन्यू ठुलो भयो कम्पेयर टु के कस्ट, भनेपछि यहाँदेखि तपाईँको यहाँसम्म यहाँदेखि यहाँसम्म मुभ गर्नु भने यो ठाउँमा के भयो तपाईँको रेभिन्यू एक्सेस भयो, तर यो ठाउँमा तपाईँको प्रफिट के भन्नुभयो म्याक्सिमम् यो ठाउँमा यति ठाउँमा। त्यसपछि फेरि तपाईँको रेभिन्यू थोरै हुन थाल्यो, त्यसपछि के हुन थाल्यो कस्ट म्याक्सिमम् हुन थाल्यो, भनेपछि कस्ट धेरै हुन थाल्यो, भनेपछि यो ठाउँबाट फेरि तपाईँको के हुनुभयो लसमा जाने। भनेपछि तपाईँले नर्मली अब फिगर बनाउँदाखेरि कन्सेप्ट चाहिँ हो अब कसरी बनाउनुहुन्छ भन्ने कन्डिसन कसैले यस्तो यो टाइप गरेर यता होइन, जस्ट मिनिङ चाहिँ तपाईँले के बुझ्नु पऱ्यो, मिनिङ चाहिँ तपाईँले बुझ्नु पऱ्यो प्रोडक्सन सर्टेन लेभलमा सम्म तपाईँको के हुन्छ कस्ट धेरै भइरहेको हुन्छ, कस्ट बढ्दै बढ्दै जान्छ होइन, 3 स्टेज हुन्छ नि। पहिलो सुरुमा के हुन्छ अलिकति तपाईँको कस्ट बढ्न थाल्छ, त्यसपछि सर्टेन टाइपमा तपाईँको कस्ट कन्स्ट्यान्ट टाइप रहन्छ, त्यसपछि फेरि कस्ट डिक्रिज होला अथवा त्यसपछि फेरि इन्क्रिज भन्ने कन्डिसन होला। भनेपछि यहाँनिर यही एन्सर कुरा गऱ्यो भने यो अनुसार यो पोर्सन भनेको चाहिँ तपाईँको प्रफिटको पोइन्ट कन्डिसन अथवा यो टेन्जेन्ट यो ठाउँमा भनेको कन्डिसन चाहिँ म्याक्सिमम् प्रफिट हुन्छ, कुनै एउटा पार्टिकुलर पोइन्टमा चाहिँ म्याक्सिमम् हुन्छ होइन। भनेपछि यो ठाउँमा तपाईँले प्रफिट निकाल्नुहुन्छ, भनेपछि यो प्रफिट भयो।
एउटा तपाईँको एप्रोच के भयो त, एउटा एप्रोच भनेको तपाईँको टोटल रेभिन्यू टोटल कस्ट एप्रोच भयो। यहाँ फिगर अलिकति मैले यसलाई रफली बनाएँ है, फिगर अनुसार गर्ने यो टाइपले जाँदाखेरि यस्तो टाइपले बनाउन सक्नुहुन्छ हैन। यति पार्ट भनेको प्रफिट हुने पार्ट, मैले त्यति धेरै फिगरलाई राउन्डसँग बनाएँ हैन। यो कन्डिसन अनुसार भयो। यो कन्डिसन भनेको प्रफिट म्याक्सिमाइजेसन कुन केसमा, टोटल रेभिन्यू माइनस टोटल कस्ट भनेको चाहिँ प्रफिट हुन्छ भन्ने कन्डिसन भयो, यो कन्डिसन हुन्छ। अर्को एप्रोच भनेको चाहिँ मार्जिनल रेभिन्यू र मार्जिनल कस्टको यामआर इक्वल्स टु यामसिएल एप्रोच हो। यसमा चाहिँ तपाईँको के हुन्छ भने जस्तै यतातिर टोटल रेभिन्यू टोटल कस्ट प्रफिट, यहाँनिर तपाईँको के हुन्छ नि जुन ठाउँमा चाहिँ मार्जिनल रेभिन्यू र मार्जिनल कस्ट बराबर हुन्छ, एउटा मार्जिनल रेभिन्यू यसरी गएको छ र अर्को भनेको मार्जिनल कस्ट यसरी गएको छ, यो लाइन जुन ठाउँमा बराबर हुन्छ त्यो बेला के हुन्छ प्रफिट म्याक्सिमाइजेसन हुन्छ। अर्को भने चाहिँ एमसी मस्ट इन्टरसेक्ट एमआर फ्रम बिलो भने चाहिँ यसको स्लोप कमी हुनुपर्छ कि मार्जिनल कस्टको स्लोप कमी हो नि, तलबाट बिलो फ्रम बिलोबाट यसरी काट्नुपर्छ। यो ठाउँमा के हुन्छ त हाम्रो, यो ठाउँमा यति क्वान्टिटी प्रड्युस गर्यो भने के हुन्छ त म्याक्सिमम प्रफिट हुन्छ हैन। र त्यही ठाउँको प्राइसमा के हुन्छ म्याक्सिमम प्राइस हो, त्यही ठाउँको प्रफिट भनेको म्याक्सिमम प्रफिट हो। यसरी हामी कुरा गर्छौँ। यो मैले फिगर त्यति धेरै एक्सप्लेन गरेको छैन, जस्ट कन्सेप्ट मात्र बुझाएँ। यसको रिलेटेड न्युमेरिकलहरू चाहिँ मैले सेपरेट क्लासमा बनाएको छु, त्यसको लिङ्क मैले तल प्रोभाइड गर्दैछु। यहाँ भन्नु खोजेको कुरा चाहिँ के भन्छ, न्युमेरिकल गर्दाखेरि यो कन्सेप्ट चाहिँ थाहा होस् भन्ने कन्सेप्टले मात्र मैले एक्सप्लेन गरेको है। यसपछि यो क्लासमा न्युमेरिकल सल्भ गराउँछु। अब यहाँनिर अर्को अप्रोच छ, यहाँनिर हाम्रो अहिले प्रफिट म्याक्सिमाइजेसनको कुरा गऱ्यौँ। अब हामी अरू कुरा गरौँ। अब यहाँनिर भ्यालु म्याक्सिमाइजेसन छ। अब भ्यालु म्याक्सिमाइजेसनमा चाहिँ फर्स्टमा एउटा सेल्स रेभिन्यू म्याक्सिमाइजेसन भन्यो। सेल्स रेभिन्यू म्याक्सिमाइजेसन मतलब अब हामी यहाँनिर अहिले चाहिँ हामीले प्रफिट म्याक्सिमाइजेसनको कुरा गरेको थियौँ। अब चाहिँ प्रफिट होइन, प्रफिटको सट्टा हामी रेभिन्यू म्याक्सिमाइजेसन गर्छौँ। अब यसमा नि दुईवटा कन्डिसन हुन्छ। एउटा चाहिँ के हुन्छ त सेल्स रेभिन्यू म्याक्सिमाइजेसन विदाउट प्रफिट कन्स्टेन्ट, जस्ट रेभिन्यू मात्र म्याक्सिमाइजेसन गर्ने, त्यहाँनिर थ्रेस होल्ड टाइपको राखेर हुँदैन, मिनिमम यति हुनुपर्छ प्रफिट भन्ने कन्डिसन हुँदैन। अर्कोमा चाहिँ के हुन्छ नि सेल्स रेभिन्यू म्याक्सिमाइजेसन विथ प्रफिट कन्स्टेन्ट भन्छ भनेपछि सेल्स रेभिन्यू म्याक्सिमाइजेसन गर्न पऱ्यो तर मिनिमम प्रफिट त्यति चाहिँ हुन पऱ्यो भन्ने कन्डिसन हुन्छ। भनेपछि यो अनुसारको हामी न्युमेरिकल गर्छौँ है नेक्स्ट क्लासमा। यसमा मैले यो टपिकसँग हुनसक्ने जस्तै तपाईँहरूले न्युमेरिकलले गर्दा फेस गर्नुपर्ने थ्योरिटिकल प्रब्लमहरू, थ्योरिटिकल पार्ट्सको लागि मैले यहाँनिर कुरा गरेँ। यसरी एक्सप्लेन गरेर एउटा यो भिडियो बनाएको छु है। यसमा मैले हुनसक्ने पोसिबल है त्यो कुरा एक्सप्लेन गरेँ। नेक्स्ट पार्टमा यसको मैले न्युमेरिकल गरेको छु, प्रफिट म्याक्सिमाइजेसनको, सेल्स रेभिन्यू म्याक्सिमाइजेसन अनि भ्यालु म्याक्सिमाइजेसनमा यो सेल्स रेभिन्यू म्याक्सिमाइजेसन अथवा प्रफिट म्याक्सिमाइजेसन विथ कन्स्टेन्ट भन्ने कन्डिसनको गरेको छु। प्लस तपाईँहरूलाई एकाउन्टिङ कस्ट र यो बिजनेस कस्ट एकाउन्टिङ कस्ट अनि इकोनोमिक कस्ट टाइपको न्युमेरिकलहरू यो इक्जाममा सोधेको क्वेसनको सल्भ गरेको छु। यो क्लास यति नै, थ्याङ्क यू।